Hello and welcome to the day 9 of eye makeup video series. र आज म गर्न जाँदैछु pink shimmery eye makeup. It's a very subtle eye makeup look. मैले eyelids अलरेडी कन्सिलरले प्रेप गरिसके र त्यसलाई सेट गर्न चाहिँ लुज पाउडर युज गरे. अब मैले टेक्निकको इन्भाइट ओन्ली प्यालेटबाट यो लाइट ब्राउन शेड लिएर चाहिँ आफ्नो आउटर कर्नर र क्रिजमा अप्लाई गर्दैछु. युजुअली म ट्रान्जिसन शेडलाई चाहिँ आफ्नो नेचुरल क्रिज भन्दा अलिकति माथि अप्लाई गर्छु बिकज आई हेभ हुडेड आइज. ट्रान्जिसन सेड पछि मैले प्यालेटबाट यो मिडियम ब्राउन शेड लिएर चाहिँ आफ्नो इनर भी एरियाजमा अप्लाई गर्छु अनि जस्ट ट्रान्जिसन सेडको तल पनि अप्लाई गर्छु. यो शेडलाई चाहिँ म धेरै भित्रसम्म ब्लेन्ड गर्दिन, लिड्सको आउटर 1/3 एरियामा मात्र ब्लेन्ड गर्छु. त्यसपछि प्यालेटको पिङ्क शिमर सेड लिएर लिड्सको सेन्टरमा अप्लाई गर्छु र अलिकति भित्रतिर पनि ब्लेन्ड गर्छु र आई स्याडो र सिमरको बिचको हार्स लाइन्सलाई पनि मैले फिङ्गरले नै ब्लेन्ड गर्दैछु. यहाँ मेरो तलको अन्डर आई एरियाजमा अलिअलि सिमर झरेको भएर त्यसलाई क्लिन गर्नलाई चाहिँ म सेलो टेपले पिक गरेर क्लिन गर्दैछु. यहाँ यसरी सिमरलाई क्लिन गर्दाखेरि चाहिँ कन्सिलर बज हुँदैन र सिमर मात्र जान्छ, हाम्रो टाइम पनि सेभ हुन्छ, प्लस अन्डर आई एरियाजमा फेरि कन्सिलर अप्लाई गरेर ब्लेन्ड गर्नुपर्ने टाइम पनि सेभ हुन्छ. त्यसपछि अगाडि हामीले कन्सिलर अप्लाई गरेको ठाउँमा ब्लेन्डिङ ब्रसले हल्का ब्लेन्ड गरिदिन्छु अनि लुज पाउडरले सेट पनि गरिदिन्छु. त्यसपछि म अप्लाई गर्दैछु आईलाइनर. मैले आज चाहिँ लियोन ब्युटीको आईलाइनर युज गर्दैछु. खासै मैले आईलाइनरको विङ्स चाहिँ धेरै लामो तानेको छैन, जस्ट बेसिक टाइपको एकदमै पातलो आईलाइनर अप्लाई गरेको छु, भेरी क्लोज टु द ल्यास लाइन. मेरो आइजको नेचुरल सेपलाई नै एसेन्सिएट गर्ने हिसाबले गर्दैछु मैले. यो चाहिँ आईलाइनर अप्लाई गरिसकेपछि आइएम गोइङ टु कर्ल माई ल्यासेस एन्ड अप्लाई मस्कारा. मस्कारा पछि चाहिँ आइएम गोइङ टु अप्लाई सम फल्स ल्यासेस टुडे र मैले आज चाहिँ पर ल्यासेसको हाफ ल्यासेस अप्लाई गर्दैछु. अगाडि मैले युज गरेको मिडियम ब्राउन शेडले चाहिँ मैले तलको ल्यास लाइनमा स्मज गर्छु र त्यसलाई ब्लेन्ड गर्न चाहिँ त्योभन्दा अगाडि युज गरेको लाइट शेड ब्राउनले चाहिँ गर्दैछु. मलाई चाहिँ फुल ल्यासेस भन्दा हाफ ल्यासेस अप्लाई गर्न एकदम सजिलो लाग्छ र यसले चाहिँ एकदम नेचुरल क्याटा इफेक्ट देखिन्छ, ल्यासेसलाई त्यति धेरै हेभी पनि देखिँदैन. अल्सो भन्न बिर्सेछु, मैले यहाँ युज गरेको मस्कारा चाहिँ आई मेजिक प्रोफेसनलको भोल्युम मस्कारा हो. अल्सो लास्टमा चाहिँ मैले आफ्नो इनर कर्नर्सलाई हाइलाइट गर्नको लागि लिक्विड शिमर आई स्याडो युज गरेको छु आफ्नो दुवै आँखाको इनर कर्नर्समा. एन्ड दिस इज द फिनिस्ड आई लुक. यो आई लुक चाहिँ सफ्ट पार्टी ग्ल्याम लुकको लागि एकदमै पर्फेक्ट छ र इभन इन्गेजमेन्ट ब्राइड क्यान अल्सो क्यारी आउट दिस आई लुक. मन पऱ्यो भने डोन्ट फर्गेट टु गिभ दिस भिडियो अ थम्स अप. सी यु अगेन टुमोरो इन द 10th भिडियो. बाई.